राजन अङ्कल यही समितिको सहसचिव हुनुहुन्छ है तपाईँ अध्यक्ष हुँदाको? तपाईँ अध्यक्ष हुँदाको सहसचिवलाई फेरि अहिले निर्वाचन समितिको सदस्य किन बनाइयो? त्यो विधानले दिन्छ त्यसरी समितिको त्यही हो सहसचिव अहिले निर्वाचन समितिको त्यो सदस्य हुनुहुन्छ। यो सरासर यो कति यो त्रुटि हो यो? राजनजी सदस्य हुनुहुन्छ, तपाईँले यसलाई कसरी स्वीकार्नु भयो सर? तपाईँ जस्तो शिक्षित मान्छेले होइन, तपाईँले कसरी स्वीकार्नु भयो भन्नुहोस् न? अरूले के भन्नुसँग सरकार छैन कि तपाईँ यहाँ मिसिनु भएको छ भन्नुहोस् तपाईँ? होइन होइन, यो अस्ति जुन होइन यो आर्थिक हिनामिनामा मिसिनु भएको छ तपाईँ? छैन सर। अनि कसरी बस्नुभयो, कसरी हुन्छ यो? यहाँ त सबैले तपाईँ नै बस्नु, तपाईँ भने तपाईँ बुद्धिजीवीले, तपाईँ बुद्धिजीवीले आफै राजीनामा दिनुहोस्। यो हुँदैन, हामी हुँदाहुँदै यो समितिले बस्नु नपाउने कुरा यहाँकै सबैले हामीलाई नै राखेको हुनाले आज म अहिले नै राजीनामा। तपाईँ माफी पनि माग्नुहोस्, राजीनामा मात्र दिएर हुँदैन। तपाईँ गल्ती गर्नुभयो, कमजोरी हो तपाईँ, माफी माग्नुहोस् जनताको अगाडि। होइन भने तपाईँ यहाँ मिसिएको प्रश्न हुन्छ सर। होइन, उहाँले यहाँ किन अहिले कार्य समितिको सहसचिव हुँदाहुँदै निर्वाचनमा कसरी बस्नुभयो त? ल भन्नुहोस्। होइन, कार्य समितिले नै राखेको हुनाले हामी बस्न मिल्दैन, नबसौँ भन्दा पनि कोही पनि मान्छे नभएर राखेको हुनाले बसेको हो। होइन, कोही पनि मान्छे यहाँ राख्ने मान्छे कोही नभएको कारणले बसेको हो, बसेको हुनाले अब यसलाई मिल्दैन भने, विधान सम्मत मिल्दैन भने म राजीनामा दिन तयार छु। क्षमा माग्नु तयार हुनुहुन्न? म क्षमा माग्दै राजीनामा दिन तयार। धन्यवाद। मान्छे कोही पनि भएन, अनि तपाईँहरूलाई पाँचजना मात्रै बनाइयो भनेपछि बन्द कोठामा बनेको रहेछ, सार्वजनिक रूपमा बनेको रहेछ नि समिति। अनि त्यही त, तपाईँहरूले बन्द कोठामा बनाउनु भएको छ, हामीले तपाईँलाई खबर गर्नुभयो त? एउटा सामान्य कुरा, एउटा सामान्य कुरा, आज यत्रो भेला भइरहेको छ, उपस्थिति तपाईँले गराउनुभयो? खोइ उपस्थिति उपस्थिति गराएर सधैँभरि यहाँ गुपचुप गर्ने काम हुन्छ, आज तपाईँको माहौल भएन, भोलि तपाईँहरूले गुपचुप गर्नुहुन्छ? यसले प्रश्न पार्छ नि, तपाईँहरू उपस्थिति गराएर कमसेकम यी व्यक्तिलाई खबर गर्नुपर्छ, पर्दैन अर्को बाटो लागि। यो प्रक्रिया कहाँ छ? यो उपस्थिति गराएर कम्पनीमा पनि आज भएको मान्छे बोलाउनु पर्छ अर्को बाटो लागि, बोलाउनु पर्नु पर्ने। त्यस कारण तपाईँहरूको सम्पूर्ण नियत खराब देखिन्छ। अब सबैलाई मेरो आग्रह, एउटा पत्रकार र सामाजिक अभियन्ताको यो यसरी हामीले देख्यौँ यहाँ गडबडी भएको छ, स्वयं राजीनामा दिने मामाले कोषाध्यक्षज्यूले भूपु कोषाध्यक्षज्यूले भन्दै हुनुहुन्छ भएको छ, यति भनिसकेपछि यो अहिले यसरी हल हुँदैन। छानबिन कमिटी, म मेरो आग्रह छ विनम्र, एउटा युवा हुनुको नाताले म फेरि कुनै पार्टी कुनै यो समूह पक्षको होइन, यहाँ हजुरहरूलाई आग्रह छ एउटा छानबिन सशक्त र एकदम यो निष्पक्षवाला बनाउनुपर्छ है, तटस्थवाला बनाउनुपर्छ। यहाँ कुनै यो पार्टी त्यो पार्टी, यो पक्ष त्यो पक्ष, यो जात त्यो जात, यो भन्नु हुँदैन। मेरो विनम्र आग्रह छ यहाँहरूलाई होइन, र उहाँ यहाँको सहसचिव हुँदाहुँदै निर्वाचन यो जुन मण्डलीको सदस्य बनिनु भयो यसमा चाहिँ मेरो क्षोभ प्रकट छ। उहाँको बौद्धिकतामा मलाई लाचारी, मैले अहिले मलाई दुःख लाग्यो, उहाँ जस्तो एउटा विद्वान मान्छे, उहाँ एउटा वित्तीय क्षेत्रमा पनि उहाँ यसो ओको छ, उहाँहरू किनै इन्ट्रेस्ट देखिन्छ त्यहाँ, उहाँलाई म आग्रह विनम्र हजुरलाई मेरो आग्रह छ, हजुरले अन्यथा नमानिदिनु होला, यो म व्यक्तिगत होइन समाजको तर्फबाट मैले भनेको, हजुरले यसबाट तुरुन्त राजीनामा दिनुहोस् र यो निर्वाचन मण्डलीमा चाहिँ सक्षम स्वतन्त्र व्यक्ति हुनु पर्यो, यसको लागि म सबैसँग आग्रह गरेँ हात जोडेर। अब यो कुरा अगाडि नबढाउँ, एउटा सशक्त छानबिन समिति बनाऊ, यसको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? ल हस्, धन्यवाद, मेरो यति आग्रह गरेँ हजुरहरूलाई।